मेरो कविताको शीर्षक छ सम्भावना। रीतितै गरेको यो मरुस्थलमा एउटा आशाको किलकारी गुन्जियो। ऊ कुनै असल बीज सरी यो धरतीको माटोमा झर्यो, एउटा सम्भावनाको उत्पत्ति भयो। यस्तो सम्भावना जसले यो मरुभूमिमा मरु ध्यान बनाउन सक्थ्यो। ऊ स्वच्छन्द थियो, ड्यान्डलाइन जस्ता उसका विचारधाराहरू थिए। ऊ हर उत्तरमा एउटा प्रश्न चिन्ह देख्थ्यो। ऊ निराकार थियो, कुनै आकारको हुनै सक्थेन, त्यसैले ऊ एउटा सम्भावना थियो। तर स्वच्छन्दताको परिधिबाट खुसी उसका खुला विचारधाराहरू अनि उसका खुला प्वाँख बोजिरो बनाउन सुम्पियो बनावटी अभिभाराहरू। उसका प्रश्न चिन्हहरू विरोधाभासको बोझले आइरन गरेर पूर्ण विराम बनाइयो। उसका निराकारतालाई आकार बनाउन विभिन्न हातहरू अघि बढे। हिँड्दा लाग्ने ठेसहरू अनि बस्दा झर्ने केसहरू गर्न सिकाइयो। असफल भइन्छ थाहा थियो उसलाई, तर उसलाई आतिन सिकाइयो। पीडा हुन्छ थाहा थियो उसलाई, तर उसलाई रुन सिकाइयो। आफ्नो सोच अरूको अधीनमा राखेर उसलाई हिँड्न लगाइयो। ऊ भित्रका ईसलाई विष पिलाएर अनि बाहिर कतै उसका शीश नुगाएर निरर्थक किचिर पिचिर बुझ्न लगाइयो। नियमका अनेक चादर उसलाई पुज्न लगाइयो। एकादेशमा एउटा सम्भावना जन्मिएको थियो, तर यसरी कसैले उसलाई अनुन्यायी बनायो। जीवन त जिउनुमा थियो, तर केवल ऊ रथको पाङ्रा भयो। मजा त पिउनुमा थियो, तर केवल खोक्रो गाग्रा भयो। ऊ यात्री थियो, तर लगामको बन्यो, केवल अरूको कामको बन्यो। उसका बाटो बनाउने क्षमता भगाइयो र अरूको पाइला सुँग्दै हिँड्न लगाइयो। एकादेशमा एउटा सम्भावना जन्मिएको थियो, तर यसरी कसैले उसलाई कमिला बनायो। ऊभित्र भएका आत्माअनुभूतिलाई विष भनेर उकेल्न लगाइयो। बलिका बोकाहरूलाई स्वार्थको तातोमा सहिद हुँदैछौ भनेर अल्मलाइयो। अनि उसका तरलताहरूलाई साँचोमा हालेर चाहना अनुसारको आकार दिइयो। अब ऊ गल्ने छहरूका निमित्त, अब ऊ बल्ने छहरूका निमित्त एकादेशमा एउटा सम्भावना जन्मिएको थियो, तर यसरी कसैले उसलाई मैनबत्ती बनायो। कर्तव्य रूपी तिखा ढुङ्गाहरूमा कुटिएर पिटिएर चुटिएर उसका गिलापनहरू पत्रे चट्टान जस्तो बनाइयो। उसका कोमलताबाट धार निकालेर यो बहुमूल्य जीवन सस्तो बनाइयो। आत्मभक्षकलाई क्रान्तिको नाम दिएर बाटोमा जे आउँछ त्यसलाई छिन्न लगाइयो। एकादेशमा एउटा सम्भावना जन्मिएको थियो, तर यसरी कसैले उसलाई हतियार बनायो। अरूको आकारमा ढल्दा ढल्दै उसले आफ्नै आकार बिर्सियो। यो सम्भावना अत सम्भावना भई बिलायो।